हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। यदि तपाईहरुले चाहिँ आजको डेटसम्म पनि हाम्रो गिव अवेको पोलमा चाहिँ पार्टिसिपेट गर्नुभएको छ भने चाहिँ हाम्रो कम्युनिटी ट्याबमा गएर चाहिँ पार्टिसिपेट गर्नु होला। यो चाहिँ यो विकको लागि हुन्छ भने चाहिँ केही दिन चाहिँ अलि पनि ब्यालेन्स रहेको छ। र चाहिँ यदि आजको हामीले चाहिँ पोलको कुरा गर्ने हो भने चाहिँ टोटल चाहिँ 175 जनाले चाहिँ तपाईँहरूले चाहिँ भोट गर्नुभएको छ, जसमा चाहिँ 82% चाहिँ स्मार्टफोन भन्नुभएको छ भनेपछि 12% चाहिँ मोबाइलहरू भन्नुभएको छ, एक्सेसरी स्पेसली होइन मोबाइलको एक्सेसरी, र चाहिँ 6% चाहिँ नलेज भन्नुभएको छ। र तपाईँहरूमा चाहिँ धेरै साथीहरू चाहिँ कमेन्ट पनि एकदमै राम्रो गर्नुहुन्छ, जुन चाहिँ होइन मोबाइल दिँदाखेरि चाहिँ एउटालाई मात्र जान्छ र चाहिँ त्यसको यदि हामीले ग्याजेटहरू दियो भने चाहिँ 2-4 जनालाई पनि हुन्छ भन्ने कुरा पनि गर्नुभयो भने चाहिँ थ्याङ्क यू भेरी मच। अझ पनि तपाईँहरूले चाहिँ गर्नुहोला, जतिले अब गर्नुहुन्छ गर्नुहोस्, तपाईँले चाहिँ आफ्नो चाहिँ धारणाहरू चाहिँ दिनु, त्यसपछि हामीले चाहिँ गिभ अवे चाहिँ नेक्स्ट विकमा चाहिँ हामी चाहिँ एनाउन्स चाहिँ गर्नेछौँ। यसको साथसाथ यदि तपाईँहरूलाई चाहिँ स्पोर्ट या गेमको बारेमा कुनै पनि अपडेटहरू चाहिँ मनपर्छ, तपाईँलाई चाहिँ नेपालीमा चाहिँ अपडेटहरू चाहिँ हेर्न मनपर्छ भने चाहिँ तपाईँले चाहिँ थापा काजी गेमिङ च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीले चाहिँ एकदमै राम्रो चाहिँ ट्रिपल ए गेमहरूको चाहिँ वाक थ्रु पनि त्यसमा गरेका छौँ भनेपछि तपाईँहरूको चाहिँ एकदमै नर्मल पिसीमा चल्ने चाहिँ पावरफुल एकदमै राम्रो राम्रो गेमहरूको बारेमा पनि एउटा भिडियो चाहिँ बनाएको छौँ। एकचोटि गरेर चाहिँ अवश्य त्यहाँ चाहिँ भिजिट गर्नुहोला। यदि तपाईँलाई मनपर्छ भने चाहिँ होइन लाइक सेयर कमेन्ट त छँदैछ। यदि हामीले चाहिँ आजको अपडेटको कुरा गर्ने भने चाहिँ स्यामसङले चाहिँ आफ्नो स्यामसङ ग्यालेक्सी A22 4G भेरिएन्टको मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छ। यसको डिस्प्ले पनि राम्रो छ, जुन चाहिँ सुपर एमोलेड भए पनि एचडी प्लसको देख्दा चाहिँ कस्तो कस्तो लागिरहेको छ, बाँकी चाहिँ कन्फिग्रेसन चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथसाथ चाहिँ मेन भनेको क्यामेरा जुन चाहिँ तपाईँले चाहिँ 48 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ, जुन क्यामेराले चाहिँ ओआइएसको चाहिँ सपोर्ट गर्छ। तपाईँको भिडियोहरू बनाउनु चाहिँ भ्लग बनाउनुहुन्छ भने चाहिँ त्यति धेरै मात्र तपाईँको चाहिँ होइन फुटेजहरू हलिँदैन, त्यो चाहिँ एकदमै राम्रो कुरा। स्यामसङ चाहिँ एउटा मात्र भेरिएन्ट चाहिँ अहिले चाहिँ लन्च गरेको छ। यसको साथसाथ यदि तपाईँहरूलाई चाहिँ 2300 र 2400 चाहिँ गिफ्ट चाहिँ तपाईँहरूलाई चाहिँ होइन अब चाहिँ मनपर्छ अथवा चाहिँ चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ अहिले चाहिँ सस्तो दिलबाट चाहिँ यो मोबाइललाई चाहिँ प्री बुकिङ गर्न सक्नुहुन्छ। र भोलिको डेटसम्म रहेको छ अथवा चाहिँ लक्की विनर हुनु हो तपाईँले चाहिँ उनीहरूको चाहिँ एयरबड पनि फ्रीमा चाहिँ पाउनुहुनेछ। प्राइसको चाहिँ हामीले कुरा गर्ने भने चाहिँ 6GB र 128GB स्टोरेज चाहिँ नेपाली बजारमा लन्च गरेको छ, जसको प्राइस चाहिँ 28,000 रुपियाँ चाहिँ रहेको छ। नागरिक एप्स चाहिँ अहिले चाहिँ अपडेट भएको छ, जसको मद्दतले चाहिँ तपाईँले चाहिँ अलिक सजिलो तरिकाले चाहिँ होइन सवारी साधनको नवीकरण तथा कर भुक्तानी चाहिँ गर्न सक्नुहुन्छ, त्यो पनि अनलाइनबाट चाहिँ त्यो चाहिँ एकदमै राम्रो कुरा। र आउने दिनहरूमा चाहिँ अरू अरू कुरा पनि थपिन्छ भन्ने चाहिँ कुरा पनि आएको छ। म त के हुन्छ भने धेरै यसो धेरै अझ पनि एकदमै धेरै चिजहरू छ क्या त्यहाँ चाहिँ होइन बिल्ड गर्नलाई। यसको साथसाथै उनीहरू चाहिँ आफ्नो सर्भिसहरूलाई पनि इम्प्रुभमेन्ट चाहिँ गर्नुपर्छ, किनभने पछि धेरै जो साथीहरू के हुनुहुन्छ चाहिँ उहाँहरूको चाहिँ जुन जो पनि चेन्ज गर्नुपर्ने हुन्छ, या चाहिँ नागरिकता भयो नागरिकता नम्बर र मिलेको र चाहिँ सम्पूर्ण फिल गरेर चाहिँ होइन सबमिट गर्दाखेरि पनि त्यो चाहिँ एक्सेप्ट नभएको नभएको इन्फर्मेसन नदिने त्यो विभिन्न चाहिँ कुराहरू चाहिँ आइरहेको थियो भनेपछि होपफुल सायद चाहिँ गभर्मेन्टले चाहिँ सबै कुराहरूलाई पनि फिक्स गरेछन्। एनिवे अहिले चाहिँ तपाईँलाई चाहिँ अर्कै एउटा अप्सन चाहिँ नागरिक एप्समा चाहिँ देख्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो लागेको मलाई चाहिँ अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ कर तिर्ने बेला पनि आएको छ होइन। तपाईँलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। वान प्लसको बारेमा त तपाईँहरूलाई थाहै छ, वान प्लस चाहिँ अहिले चाहिँ ओप्पो भनेको छ होइन, ओप्पो चाहिँ सँगसँगै भएको छ भनेपछि यसको साथसाथ चाहिँ आज चाहिँ एउटा नयाँ चाहिँ होइन अपडेट आएको छ, 1+9T चाहिँ छिटै नै लन्चहरू चाहिँ तयारी गरेको छ, जसमा हामीले चाहिँ हेजल ब्लेडको 108 मेगापिक्सलको क्यामेरालाई देख्न सक्नेछ। र ओपनिङ सिस्टम चाहिँ चेन्ज गर्दैन भन्ने कुरा आएको थियो, तर चाहिँ यस्तो पनि कुराहरू चाहिँ बाहिर आएको छ कि यसमा हामी चाहिँ कलर OS 11 चाहिँ देख्न सक्नेछौँ। अर्को अपडेट पनि रहेको छ वान प्लसको तर्फबाट, यदि हामीले रुमर्सहरूकै कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो वर्ष चाहिँ वान प्लसले चाहिँ आफ्नो चाहिँ एकदम राम्रो भनिरहेको छ, चाहिँ ट्याबवाला पनि लिएर चाहिँ हामी चाहिँ तयारी गरिरहेको छ, सायद चाहिँ स्यामसङसँग चाहिँ टक्कर ल्याउने खालको चाहिँ ट्याबहरू लिएर आउँछ भन्ने कुरा पनि आएको छ, एस पेन सहित त्यस्तो खालको चाहिँ लिएर आउँछ भन्ने कुरा पनि आएको छ। लेट्स सी हेरौँ वान प्लसले चाहिँ कस्तो खालको ट्याबहरू ल्याउँछ, र मेन कुरो चाहिँ नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा चाहिँ लन्च हुन्छ। नोकियाले चाहिँ आफ्नो चाहिँ एउटा नयाँ फ्ल्यागसिप लेभलको मोबाइललाई चाहिँ चाइनिज बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। यदि हामीले लिक्सा रुमरहरूकै कुराहरूलाई मध्यनजर राख्यो भने चाहिँ दिस इयर नोभेम्बर 11 पहिला चाहिँ नोकियाले चाहिँ आफ्नो चाहिँ फ्ल्यागसिप लेभलको मोबाइललाई चाहिँ लन्च गर्छ भन्ने कुरा पनि आएको छ। कम्पनीहरूले चाहिँ आफ्नो ब्रान्ड जुन छ हुन्छ त्यसको सब ब्रान्ड गर्ने त एकदमै होइन फेसन पनि आइसकेको छ। अहिले रियलमीले पनि आफ्नो एउटा चाहिँ सब ब्रान्डलाई चाहिँ लिएको छ, जुन चाहिँ डिजो होइन, डिजो भने जसले चाहिँ एयरबड र नेक ब्यान्डहरू तिनीहरू चाहिँ लास्ट टाइम चाहिँ इन्डियामा लन्च गरेको थियो
भएपछि अहिले चाहिँ उनीहरूले चाहिँ फिचर फोनलाई पनि लन्च गरेका छन्। स्पेसल चाहिँ अझै इन्डियाको लागि रहेको छ। अब नेपालको बारेमा त आजको डेटसम्म चाहिँ कुनै पनि अपडेट छैन। अहिले चाहिँ हेरौँ रियलमी नेपालले चाहिँ के गर्छन्। अहिले चाहिँ समय चाहिँ हामीले कुरा गर्ने चाहिँ रियलमी नेपालले आफ्नै प्रडक्टलाई चाहिँ राम्रो प्राइसमा चाहिँ नेपाली बजारमा लिएर आउन सकिरहेको छैन, मार्केटमा त्यति कम्पिटिसन गर्न सकिरहेको छैन। अब यो डिजो जे आउँछ यो चाहिँ अब के कहिले ल्याउँछ त्यो चाहिँ अब हेर्नु बाँकी नै छ। यदि हामीले चाहिँ एउटा रिपोर्टलाई मध्यनजर राख्ने हुन्छ, जुन फ्ल्याक्सी लेभलको एउटा प्रोसेसर हामी तयारी गरिरहेको छौँ, स्न्याप ड्रागनको चाहिँ 895 चाहिँ प्रोसेसर चाहिँ हामी तयारी गरिरहेको छौँ। अहिले चाहिँ यो प्रोसेसरमा चाहिँ स्यामसङले पनि काम गर्छ भन्ने कुरा पनि बाहिर आएको छ। जुन चाहिँ 4 नानोमिटरको चाहिँ प्रोसेसर हुन्छ, अब हेरौँ पावरफुल प्रोसेसर हुन्छ। र यो प्रोसेसरमा चाहिँ स्यामसङले पनि ल्याउँछ, यसको साथसाथै क्वालकमले पनि दुईवटाले मिलेर चाहिँ यो प्रोसेसर चाहिँ उनीहरूले लन्च गर्छ भन्ने कुरा पनि आएको छ। लेट्स सी हेरौँ स्यामसङको आफ्नै प्रोसेसर जुन छ फ्ल्याक्सी लेभलको त्यो प्रोसेसर के कस्तो हुन्छ, जुन एक्जाइनेज पनि रहेको छ। हेरौँ अब चाहिँ कुन चाहिँ प्रोसेसर चाहिँ पहिला आउँछ र कुन चाहिँ प्रोसेसरको चाहिँ भने कुन चाहिँ कम्पनीले चाहिँ यो प्रोसेसर युज गरेर चाहिँ मोबाइलहरू ल्याउँछ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ कि संसारकै पहिलो स्न्याप ड्रागन 895 चाहिँ प्रोसेसर चाहिँ कुन चाहिँ मोबाइलले चाहिँ लिएर आउँछ। यसै गरी अर्को अपडेट र आजको अन्तिम अपडेट रहेको छ स्वामीको तर्फबाट। तपाईँलाई थाहा छ स्वामीले चाहिँ 200 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडप्टर चाहिँ बनाइसकेको, जस्तै तपाईँहरूको मोबाइल चाहिँ 8 या 5 मिनट चाहिँ फुल चार्ज गर्छ भन्ने कुरा पनि आएको थियो। आज चाहिँ एउटा चाहिँ नयाँ रिपोर्ट आएको छ, एज पर द रिपोर्ट कि यो जुन चार्जर छ चाइनामा चाहिँ अलरेडी उनीहरूले बनाइरहेको छ भन्ने कुरा पनि आएको थियो। छिटै नै हामीले चाहिँ यो जुन चाहिँ स्वामीको चाहिँ 200 वाटको चाहिँ चार्जिङ एडप्टरलाई चाहिँ देख्न सक्नेछौँ। साथीहरू मलाई आशा तपाईँहरूलाई आजको यो अपडेट मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला र तपाईँलाई चाहिँ नेपालीमा चाहिँ डेली टेक न्युज हेर्न पर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। जब तपाईँले क्लिक गर्नुहुन्छ अलमा तपाईँलाई फिचरलाई किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।